सकल माई स्पीच रपूर्ण अभिभावक जी फिर आज को इस 22 वार्षिकोत्सव तथा पेरेंट्स दिवस जो कार्यक्रम अभिभावक दिवस कार्यक्रम कई समय में शिक्षक शिक्षिका मित्रजी तपाईहरुले स्वागत स्वरूप एउटा नृत्य प्रस्तुत गर्नुहुनेछ र त्यो नृत्य तयार छ भने अहिले नै प्रस्तुतको लागि अनुरोध गर्न चाहन्छु यदि छैन Hari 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 Hari
आएर चाँडै रूपमा सक्दैनन् भने प्लिज यो खेलले एकदमै स्वस्थ मस्त पार्छ, हेल्दी एकदमै वाइज गराउँछ, यसर्थ कराटेको लागि धेरै धेरै। राप्ती बायोसेन फिल्टर एन्ड कंक्रीट उद्योग, राप्ती गाउँपालिका एक, पाखापानी दाङ। यस फिल्टरका विशेषताहरू स्थानीय स्तरमा पाइने, प्रयोग गर्न एकदमै सजिलो, आधुनिक फिल्टरको तुलनामा मूल्य पनि सस्तो र धेरै वर्ष टिकाउ रहने। प्रति घन्टा 20-30 लिटर पानी शुद्धिकरण गर्न सकिने र 99.99% सम्म जीवाणु हटाउन सकिने। नोट, हामीले इनार सम्बन्धी सम्पूर्ण काम गर्नुको साथै इनार सम्बन्धी सम्पूर्ण सरसल्लाह दिने काम पनि गर्दछौँ। हाम्रो शाखा र सम्पर्क नम्बरहरू पाखापानीका लागि 98095739391, गढवा 2 पचहियाका लागि 98291869, 98032848443, गढवा 4 रामनगरका लागि 98098174481। राप्ती बायोसेन फिल्टरको शुद्ध पानी तब मात्र बन्छ हामी सबैको सफल र समृद्ध जिन्दगानी। स्वर्गद्वारी श्रीलक्ष्मी सुन चाँदी पसल, कोइलावास रोड लमही दाङ। विगत 12 वर्षदेखि निरन्तर तपाईँको सेवा सुविधामा समर्पित र तपाईँको मन जित्न सफल यस पसल अब नयाँ व्यवस्थापनका साथ तपाईँ माझ आइपुग्यो। हरेक पटक सेवा गर्ने मौका दिनुहोस्। हामी कहाँ विभिन्न डिजाइनका सुनचाँदीका गरगहनाहरू खरिद गरिनुका साथै ग्यारेन्टीका साथ बिक्री वितरण पनि गरिन्छ। ग्राहकको इच्छा अनुसार 24 घन्टा दक्ष तथा अनुभवी कालीगढद्वारा सम्पूर्ण गरगहना तयार गरिन्छ। प्रोप्राइटर सूर्य बहादुर सुनार, स्वर्गद्वारी श्रीलक्ष्मी सुन चाँदी पसल, कोइलावास रोड लमही दाङ। सम्पर्क नम्बर 0825404646। किसानको चाहना हाइप्रो कुखुराको दाना। मध्यपश्चिमको पहिलो अत्याधुनिक र ठुलो उद्योगबाट उत्पादित हाल बजारमा उपलब्ध दानाहरू मध्येमा उच्च गुणस्तर भएको हाइप्रो दाना, 3.5 केजी दाना खुवाउँदा 36 दिनमा 2 केजीको कुखुरा हुने ग्यारेन्टी। यस उद्योगले दाना उत्पादन गर्नुको साथै दाङ, कपिलवस्तु, अर्घाखाँची, प्युठान र बाँके जिल्लामा मकै खेती विकास कार्यक्रम सञ्चालन गरेको छ। रासायनिक विषादी रहित तरिकाले भण्डारण गरिएको गुणस्तरीय पहेलो रङ्गको मकै यस उद्योगले उचित मूल्यमा खरिद गरी दिने ग्यारेन्टी। राप्ती फिड इन्डस्ट्रीज प्रणाली, सतबरिया देउखुरी दाङ। सम्पर्क कार्यालय लमही नगरपालिका 5 रातो डाँडा दाङ। सम्पर्क नम्बर 0821477414, मोबाइल 98013139108। नोट, विश्वकी डाक्टरको पनि सेवा उपलब्ध रहेको जानकारी गराउन चाहन्छौ। किसानको चाहना हाइप्रो कुखुराको दाना। श्री लक्ष्मी एग्रिगेट बालुवा प्रशोधन उद्योग, गढवा गाउँपालिका 1, जेठान गाउँ देउखरी दाङ। हामी कहाँ भूकम्प प्रतिरोधात्मक विकास निर्माणका लागि वास बालुवा, नेचुरल गिट्टी 3x4 इन्च, सोलिङ ढुङ्गा, जिरा प्लस्टर बालुवा, धोएको जिरा, क्रसर गिट्टी, धोएको धुलो लगायत सम्पूर्ण निर्माण सम्बन्धी सामग्रीहरू बिक्री वितरण गरिन्छ। अर्डर अनुसार माल ढुवानीको व्यवस्था पनि गरिएको छ। एकाउन्टेन्ट बसन्त डाङ्गी, मोबाइल 98222818826। म्यानेजर सरोज चौधरी, मोबाइल 98098336150। सञ्चालक शङ्करनाथ योगी, मोबाइल 98013360076। राप्ती रोडा ढुङ्गा क्रसर उद्योग, गोबडिया 1 टहडा पेट्रोल पम्प नजिक। यस क्रसरबाट उत्पादित साइजहरू हामी कहाँ ढलाइ गिट्टी कर्सिक 3x4 इन्च, ढलाइ गिट्टी नेचुरल 3x4 इन्च, धोएको बालुवा, धोएको जिरा क्रसर गिट्टी 1x2 इन्च, क्रस धुलो, धोएको गिट्टी। निम्न सेवाका लागि निम्न सेयर होल्डरलाई सम्पर्क गर्नुहोला। सेयर होल्डर नुमानन्द सुवेदी पाखापानी 98578332389, ओम भूषाल लमाही 98578442, भोजराज पाण्डे घोराई 98580202191, खगराज पाण्डे घोराई 98578303722, कृष्ण सुविदे भालुवाङ 98578332316, राम प्रसाद भूषाल भालुवाङ 98412405010।
अफिस फोन नम्बर 98578 40 833। नोट, क्रसरबाट उत्पादित गुणस्तरीय सामानको प्रयोग गरौँ र सिमेन्टको बचावट साथै भूकम्प रहित घरको निर्माण गरौँ। Thank you.
सनलाइट टिमलाई धेरै धेरै बधाई छ यो सनलाइट टिमलाई आदरणीय शिक्षक स्टाफहरू कर्मचारीहरू एवं चेयरम्यानदेखि लिएर सम्पूर्णले हजुरहरूलाई स्वागतको लागि हामी सकि नसकेको र सँगसँगै मैले अघि सरप्राइज म्यानहरूलाई बारम्बार रिक्वेस्ट गरिरहेको छु तपाईँहरूको पालो अब आउँदैछ गार्जेन्सहरूसँग गेम खेल्ने पालो रहेको छ एकछिन हजुरले लक्की गार्जेन लेखेको पाउनुभयो भने तपाईँ साँच्चै छ लक्की गार्जेन बन्नुहुनेछ त्यसै त लक्की नै हुनुहुन्छ नै त्यही पनि एउटा अझै आजको कार्यक्रमको लक्की गार्जेन बन्नुहुनेछ र अहिलेलाई भने फेरि अभिभावकजीहरूलाई मैले यो जानकारी पनि गराउन चाहन्छु हामी माझमा आजका आकर्षक व्यक्तित्वहरू विशिष्ट अतिथिजीहरू एकदमै पाल्नु पारिसक्नु भएको छ यहीँ हामीसँग विराजमान हुनुहुन्छ सँगसँगै प्रमुख अतिथि आउँदै हुनुहुन्छ भन्ने एकदमै जानकारी आएको छ एकदमै छिटो तपाईँलाई जोड गरिरहेको छु शुभकामना म तपाईँ राखिदिनु हुनको लागि रमाइ नगरपालिकाका ट्याक्सन अध्यक्ष एवं रोजी बस मालिका प्रिन्सिपल आदरणीय व्यक्तित्व राजु यादव सरलाई स्टेज भन्ने उत्पादन गर्न चाहन्छु राजु यादव सर सनलाइट स्कुलको 22 वार्षिक उत्सव समारोहमा सभा अध्यक्षज्यू विशिष्ट अतिथिज्यूहरू र मञ्चमा आसीन सम्पूर्ण अतिथिगण उपस्थित हुनुभएका सम्पूर्ण र उच्च माध्यम लगाएको तर्फबाट लगाइ नगर क्याप्सनको तर्फ अभिभावक दिवस वार्षिक उत्सव कार्यक्रम मनाइरहेको छ यो हर्ष उल्लासले भन्नुभएको छ एक वर्षसम्म अभिभावकहरूसँग गरेका वचनबद्धताहरू पुरा भए कि भएनन् आज कसरी लगाउने समय हो त्यही यहाँहरूले जाँच्नुपर्ने हुन्छ काम पुरा भयो कि भएन कहाँहरूले प्रशासनमा सोधपुछ गर्नु पर्यो यही नै हो वार्षिक उत्सव गर्नुको तात्पर्यता त्यस्तै सनलाइट स्कुलको वार्षिक उत्सव भव्य र सभ्य रूपमा सफल होस् यही बिचमा प्रमुख अतिथि पनि आइसक्नु भएको छ मैले धेरै कुरा नराख्दै आफ्नो दुई शब्द यहाँ तयार छु हस्त धन्यवाद नेतृत्व आदरणीय नेतृत्व एवं पाँच नम्बर प्रदेश स्तरीय क्षेत्र नम्बर एकको खबाट प्रत्यक्ष निर्वाचित सभासदज्यू हामी माझमा आजका मुख्य आकर्षक व्यक्तित्व प्रमुख अतिथिको रूपमा आइसक्नु भएको छ उहाँलाई जोरदार तरिकामा स्वागत गर्दै प्रमुख अतिथिको सिट आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु जोरदार तरिकामा स्वागत गरौँ गर्नुभएको छ धेरै धेरै स्वागत छ आजका प्रमुख अतिथिज्यूलाई र अब लगत्तै हामी प्रमुख अतिथिको आगमनसँगै उद्घाटनको कार्यक्रम राखेका छौँ र यसपछि सांस्कृतिक कार्यक्रम रहेको छ सांस्कृतिक कार्यक्रम रेडी हुनको लागि म अनुरोध गर्न चाहन्छु उद्घाटन कार्यक्रम चलिरहेको छ उद्घाटन समारोहमा सरिगुनुभएका सम्पूर्ण अतिथिज्यूहरू विशिष्ट अतिथिज्यूहरू एवं प्रमुख आजका मुख्य आकर्षक अभिभावक दिवसको उद्घाटन भएको छ 22 फेब्रुअरी राखिदिनु भएको छ आजका मुख्य आकर्षक आजका प्रमुख अतिथि रेवती रमन शर्मा जो उहाँ प्रदेश नम्बर 5 सभासद एवं यस क्षेत्रका डायनामिक लिडर पनि हुनुहुन्छ आदरणीय प्रमुख अतिथि रेवती रमन शर्माज्यू र सँगसँगै अबको प्रस्तुति फेरि
आई छु। सँगसँगै व्यस्तताको बावजुद सञ्चालक समितिका सदस्य हरिबहादुर कुँवर सर पनि हामी माझमा छन् सर। र अबको प्रस्तुति रहेको छ नगर योजनाको बारेमा रहेको छ। आदरणीय प्रिन्सिपल सर रेशम बहादुर ब्रह्मगर्जीलाई प्रतिवेदन प्रस्तुत गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। वार्षिक उत्सव तथा विवाह दिवसका सञ्चालकले किम पुन र चमेली पुनज्यूलाई, 22 वार्षिक उत्सवका आदरणीय सभापति तथा सनलाइट माविका अध्यक्ष राजेन्द्र प्रसाद चौधरीज्यू, आजका आकर्षक माननीय सांसद, यस क्षेत्रका अग्रज प्राविधिक व्यक्तित्व माननीय सांसद रेवती रमन शर्माज्यू, विशिष्ट अतिथि लमी नगरपालिकाका उमेर देवका देलवासीज्यू, क्याप्सन पाँच नम्बर प्रदेशका वरिष्ठ उपाध्यक्ष महेन्द्र अधिकारीज्यू, क्याप्सन दाङका प्रमुख सल्लाहकार यादव गिरीज्यू, विभिन्न विद्यालयबाट पाल्नुभएका प्रिन्सिपलजीहरू, यसै गरी मेरा सहकर्मी मित्र सल्लाहकारज्यू, सञ्चालक समितिका सदस्यज्यूहरू, शेर सदस्य मित्रहरू, आदरणीय अभिभावकज्यूहरू, शिक्षक मित्रहरू र विभिन्न क्षेत्रबाट पाल्नुभएका सङ्घ संस्थाका प्रतिनिधिज्यू, पत्रकारज्यूहरू, शुभचिन्तकज्यूहरू र विद्यार्थी भाइ बहिनीहरू, विशेष त हाम्रो कार्यक्रम केही अगाडि पछाडि भएका छन्। अगाडि पछाडि हुने क्रममा क्रम नमिलेको हुनसक्छ, त्यसलाई सच्याएर बुझिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। दाङ देउखुरी जिल्लाको पूर्व पश्चिम राजमार्गको मुटुमा रहेको लमी नगरीमा अवस्थित शिक्षाको ज्योति फैलाउने केन्द्रको रूपमा सनलाइट मोडल मावि लमीको स्थापना 2053 सालमा भएको हो। यसले महान उद्देश्य र लक्ष्य बोकेर नयाँ व्यवस्थापनका साथ सञ्चालन 2061 सालमा भएको हो र यस विद्यालयले वर्षभरि विभिन्न किसिमका गतिविधिहरू र विभिन्न किसिमका क्रियाकलापहरू सम्पन्न गरेको बेहोरा अवगत्दैछ। त्यही पनि केही कुराहरू संक्षेपमा यहाँ भन्न गइरहेको छु र केही कुराहरू 2076 लागू गर्ने प्रयत्नहरू गरिनेछ भन्ने कुरा जानकारी गराउन चाहन्छु। यस स्कुलले 2075 निम्न अनुसारको कार्यक्रम सम्पन्न गरेको छ। यहाँहरूको हातमा, यहाँहरूको घरमा वार्षिक क्यालेन्डर विद्यालयले उपलब्ध गराएको छ। यसै गरी कर्मचारीहरू, शिक्षक कर्मचारीको विभिन्न किसिमको तालिमहरू सम्पन्न गरेको छ। प्याक्सनद्वारा आयोजित विभिन्न किसिमको मेधावी छात्र प्रतियोगितादेखि लिएर विभिन्न किसिमको क्रियाकलापहरूमा राम्रो चाहिँ सफलता प्राप्त गर्न सकेका छन्। यसै गरी राष्ट्रपति रनिङशील नर्तीमा पनि सहभागी भएर आफ्नो विभिन्न किसिमको जुन कार्यक्रममा सहभागी भएर विभिन्न किसिमको जुन चाहिँ प्रथम सेकेन्ड थर्ड आउन सफल भएका छन्। यसै गरी कराते कोच पनि निरन्तर रूपमा यस वर्ष पनि भइरहेको छ भने विभिन्न विद्यार्थीहरूलाई विभिन्न ठाउँहरूको अवलोकन तथा वनभोज कार्यक्रम पनि यस वर्ष सम्पन्न भएका छन्। सार्वजनिक सचेतना जगाउनको लागि लमी बजारमा झाँकी सहितको र्याली सम्पन्न गरिएको छ। शिक्षकहरूबाट अभिभावकसँग पटक पटक घरमा गई होम भिजिट कार्यक्रम पनि सम्पन्न गरिसकेको छ। यसै गरी हरेक रिजल्ट डेमा अभिभावकसँग अन्तर्क्रिया र विभिन्न किसिमको छलफल र सरसल्लाहहरू गरिरहेको जानकारी गराउन चाहन्छु। वार्षिक उत्सव 2074 पनि भव्य र सभ्य रूपमा सम्पन्न गरिएको छ। विद्यालयमा 4 परीक्षाहरू निरन्तर रूपमा भइरहेको छ। यसै गरी विभिन्न किसिमको विद्यालयले आयोजना गरेको छात्रवृत्ति कार्यक्रम र अतिरिक्त क्रियाकलापहरू पनि सम्पन्न गरिरहेको छ।
भौतिक सुविधाको सन्दर्भमा यस विद्यालयको स्वामित्वमा रहेको 8 कट्टा 17 धुर जग्गामा 5 वटा भवन 44 वटा कोठा र खाजाघर र शौचालय र युरिनलहरू र प्याक सहितको जुन युरिनलहरूको पनि व्यवस्था गरिएको छ र प्रशस्त मात्रामा एउटा फिल्टर पानीको पनि व्यवस्था गरिएको जानकारी गराइन्छ भने हामीले शिक्षा नियमावली अनुसार जति चाहिँ उपलब्ध गर्नुपर्ने भौतिक सुविधाहरू उपलब्ध गराएको जानकारी गराउन चाहन्छु भने 24 घन्टा हाम्रो इन्भर्टर र जेनेरेटरको व्यवस्था पनि गरिएको जानकारी गराउन चाहन्छु र विद्यालयले विभिन्न किसिमको प्रयासहरू गर्दै आइरहेको छ जस्तै वर्षभरि गरिने वार्षिक क्यालेन्डर त्यसै गरेर वार्षिक शिक्षक तालिम विद्यार्थी उत्प्रेरणा दिने कक्षाहरू कक्षा अवलोकन तथा अवलोकन भ्रमणहरू केस स्टडी एनालाइसिस होम भिजिट अतिरिक्त कक्षाहरू अभिभावक शिक्षक सञ्चालक बिचको अन्तर्क्रिया अन्य विषयगत एकाइ परिचय व्यवस्था मल्टिमिडियाको प्रयोगहरू गरिएको छ र 2076 विभिन्न कार्यक्रमहरू लागू गर्ने प्रयास गरिनेछ। स्मार्ट कक्षालाई क्रमशः नियमित रूपमा सञ्चालनमा ल्याइनेछ। ट्राफिक सचेतना र लागू पदार्थ सम्बन्धी हप्तामा कम्तीमा 1 दिन कक्षामा पढाइ गरिनेछ। खेलकुदतर्फ क्रिकेट र फुटबललाई विशेष ध्यान दिइनेछ। पूर्व प्राथमिक कक्षामा प्रोजेक्ट काउन्सिलको नियुक्त गरी उक्त कक्षालाई प्रभावकारी बनाइनेछ। अभिभावकको प्यारेन्टिङ ट्रेनिङ पनि यस वर्ष आयोजना गरिने कार्यक्रम राखिएको छ। अन्तमा धेरै कुराहरू राख्नुभन्दा पनि यहाँ उपस्थित सम्पूर्ण विद्यार्थी अभिभावक शिक्षक कर्मचारी सेवा सचिव र शुभचिन्तकहरूको जुन सहयोगले आजको कार्यक्रम सम्पन्न हुन गएको छ यस कार्यक्रममा यहाँहरूले आवश्यक समय समयमा आजको कार्यक्रम सहित अन्य कार्यक्रमको पनि फिडब्याक अथवा यहाँहरूले राखेका कुराहरू सुझाव सरसल्लाह यहाँ हामी जुन बेला जसोमा पनि हामी लिन तयार छौँ र कार्यान्वयन गर्न तयार छौँ भन्ने कुराहरू राख्दै आजको यहाँहरूको सकारात्मक सल्लाह सुझावलाई मनन गरी विद्यालयको मिसन भिजन र उद्देश्य अनुसार हामीले काम गर्ने प्रतिज्ञा जाहेर गर्दै यहाँहरूले पनि आफ्नो स्थानबाट प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्दै आइरहनु भएको छ अझ गर्दै जानुहुन्छ भन्ने कुराहरू अपेक्षा गर्दै आजको वार्षिक प्रतिवेदनलाई सशक्ति यसरी मैले छोटकरीमा संक्षेपमा यहाँ व्यक्त गरेको छु र धेरै क्रियाकलापहरू धेरै चाहिँ जुन कामहरू कार्यहरू गरेका थियौँ त्यसलाई लामो रूपमा प्रस्तुत गर्दाखेरि आजको जुन माहौल हो सांस्कृतिक माहौल जुन हामीमा आज छौँ सांस्कृतिक माहौलतिर बढी ध्यान दिएका छौँ त्यस कारणले यसलाई मैले धेरै लामो चाहिँ रूपमा नलगी पुनः यहाँहरूले लागेका कुराहरूलाई एउटा चाहिँ सुझावको रूपमा जुन बेला जसलाई पनि दिनुहुनेछ भन्ने कुरा राख्दै आजको चाहिँ प्रमुख अतिथिजीले जुन हामीलाई समय दिनुभएको छ त्यसको लागि म चाहिँ पुनः प्रिन्सिपलको हैसियतले विद्यालयको तर्फबाट सबैलाई यहाँ अतिथि गर्न सबैलाई धन्यवाद अथवा स्वागत आभार प्रकट गर्दै धन्यवाद आभार प्रकट गर्दै आफ्नो प्रतिवेदन यहाँ गर्छु। धन्यवाद नमस्कार। म अनुरोध गर्दै अहिलेलाई भने एउटा भर्खरै मात्र एउटा फर्स्ट अवार्डको पालो रहेको छ र भर्खरै मात्र पुरस्कार विभागका कोअर्डिनेटर ठाकुरसँग जानकारी गराउनु भएको छ यस सालको वर्षभरिको गार्जियन अफ द इयर भन्ने गर्छौँ हामीले एकदमै हाम्रो आदरणीय अभिभावकलाई सम्मान गर्ने गर्छौँ एकजना अभिभावकलाई हामीले एकदमै सबै अभिभावक एकदमै राम्रो अनि एकदमै अनुशासित एकदमै स्कुलप्रतिको माया व्यक्त गर्ने गार्जियन हुनुहुन्छ त्यही पनि 19-20 हारामा हुनुहुन्छ सबै स्कुलप्रतिको यति वफादार यति जिम्मेवार गार्जियनहरू हुनुहुन्छ तै पनि एउटा गार्जियनलाई हामी गार्जियन अफ द इयर भन्ने गर्छौँ। अबको प्रस्तुति रहेको छ गार्जियन अफ द इयरको अवार्ड दिनेको र यस गार्जियन अफ द इयरको अवार्ड चाहिँ हाम्रा आदरणीय अभिभावकजीहरूलाई लागिरहेको होला कतै म पनि पढ्न सक्छु भने अवश्य पढ्नुहुन्छ तर सबैलाई दिएर सम्भव नहुँदो रहेछ यसर्थ गार्जियन अफ द इयर एलिगेसन कसैलाई केही त्यस विद्यार्थी भाइ बहिनीहरूलाई पक्कै गरी मेरो बुवा यति स्कुलप्रति यति वफादार हुनुहुन्छ मेरो बुवाले स्कुललाई यति सकारात्मक सल्लाह दिनुहुन्छ मेरो बुवाले मेरो मम्मीले टाइममा मलाई स्कुल पठाउनुहुन्छ कुनै कमी राख्नु भएको छैन भन्ने पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूमा पनि आत्मविश्वास गार्जियन अफ द इयर घोषणा गर्न जाँदैछु पक्कै पनि फेरि तपाईँहरूको ठुल्ठुलो कौतूहल त बनाइदिनु मन लाग्छ
यसर्थ गाजन अफ द इयर हुनुहुन्छ टेन की बहिनीका अभिभावक प्रदम प्रसाद गोलागकी प्लिज वेलकम गाजन अफ द इयर माध्यमिक विद्यालय लमी नगरपालिका पाँच लमीदाङ विशेष सम्मान पत्र यस सनलाइट मोडल माध्यमिक विद्यालय लमीको 22 औं वार्षिक उत्सव तथा अभिभावक दिवसको अवसरमा तपाईँ श्री पदम प्रसाद गोडाथुकीज्यूले विद्यालयमा अभिभावकको हैसियतले पटक पटक उपस्थित भई सकारात्मक सुझाव एवं सल्लाह प्रदान गर्नुभई विद्यार्थी शिक्षक तथा विद्यालय प्रशासनलाई थप ऊर्जा दिई सहयोग पुर्याउनु भएकोमा हार्दिक सम्मान गर्दछौँ। यहाँबाट भविष्यमा पनि यस्तै सहयोगको अपेक्षा राख्दछौँ। सम्मान प्राप्त मिति 2073 फाल्गुन 7 गते राजेन्द्र प्रसाद चौधरी अध्यक्ष रेवती रमन शर्मा माननीय सांसद प्रदेश नम्बर 5 प्रदेश सभा सदस्य प्रमुख अतिथि रेशमबहादुर बुढा प्रिन्सिपल धेरै धेरै धन्यवाद एवं बधाई छ गार्जियन अफ द इयर बन्नुभएको छ पदम प्रसाद गोडाथुकी सर र माननीय सभासदज्यूले खानु नि पनि अहिले बेसी नर्सिङमा नाम निकाल्दै फेरि स्कलरसिप बेसी एजीमा माफ गर्नु होला बेसी एजीमा फेरि स्कलरसिपमा नाम निकाल्न सफल भएकी छिन्। एकदमै बधाई छ पदम प्रसाद गोडाथुकी सरलाई र अबको प्रस्तुति रहेको छ फेरि एउटा Hey, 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 hey.
कन्या मोडिङ माध्यमिक विद्यालयको यो 22 औं वार्षिक उत्सवमा पाल्नु भएका सम्पूर्ण प्रमुख अतिथिदेखि लिएर सम्पूर्ण अतिथिहरूलाई मेरो म राजु साईको तर्फबाट हार्दिक साङ्गीतिक अभिवादन र म सानो कुरा गर्न गएँ यहाँ धेरै भाइ बहिनीहरूको कार्यक्रम रहेको छ मलाई जानकारी छ र नेक्स्टमा उनी तपाईँको लागि प्रतिस्पर्धा गर्दैछन् र यही 10 गते उनको कार्यक्रम रहेको छ पोखरामा र म यहीँबाट सरहरूसँग केही दिनलाई बिदा पनि माग्दिन चाहेँ छोरीको लागि र भोलि बिहान उनी हिँड्नुपर्ने हुन्छ त्यस कारणले उनलाई भोट गर्नको लागि सबै मोबाइल एसएमएसबाट क्यापिटलमा एनजिआई बिएस सिक्सटिनमा 16 टाइप गरी मोबाइलबाट एसएमएस गरी भोट गरिदिनु हुन र यसै सनलाइटबाट आइडल बनाइदिनु हुन म हार्दिक अनुरोध पनि गर्दछु र मैले आफूले बिएस 16लाई 33001 सेन्ड गरिदिनु र म अनुरोध पनि गर्दछु र मेरो गीतको बोल रहेको छ स्वदेश र यो गीतलाई मैले आफैले लेखेको छु र होटल इबर लेन भालुवाङ बजारदेखि 200 मिटर अगाडि बुटोल जाने रोड भालुवाङ देउखरी दाङ राप्ती नदीको काखमा अवस्थित स्वच्छ तथा पारिवारिक वातावरण भएको एकमात्र होटल रेस्टुरेन्टका सुविधाहरू नेपाली चाइनिज इन्डियन कन्टिनेन्टल इटालियन परिकारका खाना स्थानीय परिकार राप्तीको माछा बदिया लोकल कुखुरा ढिँडो साथै अन्य खानेकुराहरू लजका सुविधाहरू एसी नन एसी रुम एटेच टोयलेट बाथरुम स्ट्यान्डर्ड बेडको व्यवस्था इन्टरनेट र वाइफाईको सुविधा हट एन्ड कोल्ड वाटर साथै बिहा पूजा पार्टी सेमिनार गोष्ठीका लागि 100 देखि 500 सम्म मानिसहरूको क्षमता भएको हलको व्यवस्था गरिएको छ एकपटक सेवा गर्ने मौका दिनुहोस् आफै पाल्नुहुनेछ होटल इबरल्यान्ड भालुवाङ देउखरी दाङ सम्पर्क 082-580-175 मोबाइल 98-510-94-135 र 98-479-13-099 वेबसाइट www.iberlandhotel.com ब्रोइलर कुखुरा चल्ला तथा दाना अंडा लगायत शुद्ध ताजा फ्रेश मासु चाहिए जय किसान फ्रेश हाउस कोइलाबास रोड लमहिंदा हमारा विशेषता जिउदो ब्रोइलर थोक मूल्य में बिक्री वितरण विवाह पार्टी तथा अन्य शुभ कार्य में जिउदो ब्रोइलर तथा फ्रेश मासु होम डिलीवरी फ्री का साथ उपलब्ध कराइने ब्रोइलर पाल्न चाहने इच्छुक महान बाबहरूलाई ब्रोइलर चल्ला तथा दाना होम डिलीवरी साथ उपलब्ध कराइन्छ प्रो प्रदीप शर्मा पुजारी मोबाइल 98-478-4403 र 98-578-40902 जय किसान फ्रेश हाउस कोइलाबास रोड लमहिद्दा डिलाइट कलर ओल्ड एन्ड सप्लायर्स पिसिओ रोड लमहिद्दा हामी कहाँ विश्वमा नम्बर 1 ड्युलेस कम्पनीका पेन्टहरू इन्डिगो पेन्टको आधिकारिक विक्रेता नेपालमा नम्बर 1 नेपाटपका पाइप एन्ड फिटिङहरू दस वर्ष वारेन्टी भएका बाथ एन्ड सेनिटरी फिटिङ हिलटेक कम्पनीका ट्याङ्कीहरू वाटरप्रुफिङ प्रोडक्टहरू इलेक्ट्रिक वाटर फिल्टर तथा हार्डवेयर आइटमहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ ड्युलेक्स ट्रोइका बेनकार्डो नेपाटपको आधिकारिक विक्रेता डिलाइट कलर ओल्ड एन्ड सप्लायर्स पिसिओ रोड लमहिद्दा सञ्चालक भीम कुमार छेत्री सम्पर्क 082-540-678 मोबाइल 98-478-773 गणपति हार्डवेयर लमही नगरपालिका 5 हाइवे रोड लमही दाङ हामी कहाँ अम्बुजा सिमेन्ट गजरा सिमेन्ट विजया सिमेन्ट काठमाडौँ स्टिल एसआर स्टिल डोर फिटिङ पाइप फिटिङ 10 वर्ष ग्यारेन्टी भएका रोयल पेन्ट
ग्रिल सम्बन्धी सम्पूर्ण सामग्री जस्ता पाता 7 वर्ष ग्यारेन्टी भएका धारा टुटीहरू ग्यारेन्टी भएका ढोकाका पल्लाहरू लगायत अन्य निर्माण सम्बन्धी सम्पूर्ण सामग्रीहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। घरमा पेन्ट लगाउँदा धमाकेदार उपहार साथै आकर्षक छुटको व्यवस्था गरिएको छ। सञ्चालक श्याम भण्डारी, सम्पर्क नम्बर 082-540-569, मोबाइल 98-578-40-569। गणपति हार्डवेयर, लमही नगरपालिका 5, हाइवे रोड, लमही दाङ। हरेक प्रकारका दीर्घ रोगको उपचार अब गुराँस हस्पिटलमा। हजुर, 5 नम्बर प्रदेशमै पहिलो पटक प्राकृतिक चिकित्सा, फिजियोथेरापी, रिहाबिलिटेसन, योगा, माटो, पानी तथा अन्य औषधि विहीन उपचार पद्धतिबाट हाड जोर्नी, नसा, छाला, पेट, स्त्री, नाक, कान, घाँटी लगायतका दीर्घ रोगहरूको उपचार गरिन्छ। हजुरको उपचारको लागि मैले कहाँ कहाँ पुर्याइन, गैरी गेट पनि हजुरकै उपचारमा सकियो, 20-19 भएन, धन्न गुराँस हस्पिटलमा आइएछ, आमाको रोग जति सबै छ। हो बाबु, मलाई त छ्याङ्ग भ गुराँस हस्पिटलमा आएछ त। सम्पर्क गुराँस हस्पिटल प्रणाली, बोटल 12 ढबा रूपन्देही, फोन 071-422-039, 98-75-72-919। कृषि, पर्यटन, व्यापारी, कला, संस्कृतिको पहिचान, राप्ती उद्योग वाणिज्य संघको शान भन्ने मूल नाराका साथ तेस्रो राप्ती कृषि पर्यटन तथा व्यापारिक महोत्सव 2075 यही फागुन 3 गतेदेखि 14 गतेसम्म भालुबाङको निर्माणाधीन बस पार्कमा जाऊ, राष्ट्रिय तथा ख्याति प्राप्त कलाकारहरूसँग झुम्दै रमाऊ। कलाकारहरू जीवन शर्मा, बद्री पंगेनी, प्रमोद खरेल, रामजी खान, पशुपति शर्मा, रमेश राज भट्टराई, कमल खत्री, ज्योति मगर, चन्द्र शर्मा, प्रीति आले, प्रकाश सपोत। ओए भाइ, ओए, भूमिका गिरी, महिमा श्रेष्ठ, दीपक खड्का, सन्दीप न्युपाने, सृजना खत्री, इनु खड्का, विक्रम राणा, यादव योगी, बेक्सम खाती, सन्तोष बस्याल, देवेन्द्र बस्नेत, विजय पुन, प्रेम शर्मा, शक्ति चन्द, रूपा घरती मगर, सुनिल पुन, अनुपुरा मगर, सुरज पाण्डे, कमल नारायणी डान्स ग्रुप, यमहा क्रियु डान्स ग्रुप लगायत स्थानीय कलाकारहरूको बेजोड प्रस्तुति रहनेछ। मेलाका मुख्य आकर्षकहरू मौत कुवा, डुङ्गा, रेल, ब्रेक डान्स, झुला, नेपालकै होची महिला ईश्वरी मायाको प्रदर्शनी, स्थानीय उत्पादन तथा आधुनिक कृषि औजारको प्रदर्शनी, बच्चा बच्चीले खेल्ने विभिन्न आइटमका खेलहरू, राप्ती नदीमा राफ्टिङ गर्न सकिने, स्टल बुकिङ धमाधम भइरहेको छ। स्टल बुकिङका लागि सम्पर्क नम्बर 98-550-77-923, 98-478-25-736। आयोजक राप्ती उद्योग वाणिज्य संघ, भालुबाङ, देउखुरी, दाङ। Yeah.
सभापति महोदय आज इस कार्यक्रम का प्रमुख अतिथि का रूप में पानी भएका हाम्रा अग्रज भौतिक तथा प्राविधिक व्यक्तित्व यसै क्षेत्र का प्रदेश का सांसद श्री रेवती रमन शर्माजी विशिष्ट अतिथि लमई नगरपालिका का उपमेयर देवका देवासीजी र मञ्चमा आतिथ्यता ग्रहण गर्नुभएका सम्पूर्ण अतिथिजीवहरू विभिन्न विद्यालयका प्रधानाध्यापक शिक्षक कर्मचारीजीवहरू पत्रकार महोदय उपस्थित अभिभावकजीवहरू यस विद्यालयका प्रिन्सिपल तथा शिक्षक शिक्षिकाजीवहरू र उपस्थित सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू आज यस सनलाइट उच्च सनलाइट माध्यमिक विद्यालयले 22औं वार्षिक उत्सवको कार्यक्रम आयोजना गरेर यस कार्यक्रममा मलाई आमन्त्रण गरेको र शुभकामना मन्तव्य दिनको लागि अनुरोध गरेकोमा मेरो व्यक्तिगत तर्फबाट र श्री खिमबहादुर शाह माध्यमिक विद्यालय कोलैको तर्फबाट सर्वप्रथम धन्यवाद तथा हार्दिक नमस्कार गर्दछु। नमस्कार, म छोटो मन्तव्यको लागि शुभकामना मन्तव्यको लागि मात्र उपस्थित छु। विद्यालयले यस्ता कार्यक्रमहरू गर्दै जाँदा अभिभावक विद्यार्थी भाइ बहिनीहरू र विद्यालय परिवारको बिचमा जुन इन्टरेक्सन टास्कका रूपमा एउटा अन्तर्क्रिया गर्ने अवसर जस्तो जस्तो कता कता महसुस भएको छ भनिन्छ,
बच्चाहरू झन्डै 70% नलेज घरबाट लिएर आएका हुन्छन् र बाँकी 30% को नलेज इन्क्रिज गर्ने स्पोर्ट भनेको स्कुल हो, स्कुलको टिचरहरूले गर्नुहुन्छ। त्यसैले विद्यार्थी केवल 6 घन्टा विद्यालयमा बस्ने बाँकी 18 घन्टा घरमा बस्ने भएको हुँदा अभिभावकजीवहरूको पनि विशेष महत्त्व हुन्छ, उहाँहरूको भूमिका निकै महत्त्वपूर्ण हुन्छ भन्ने कुरा मैले यहाँ राख्दै यस विद्यालयले पूर्व वक्ता साथीहरूले भनेको जस्तो क्वालिटी इन्क्रिजको लागि प्रतिस्पर्धा गर्ने कुरा र स्वच्छ प्रतिस्पर्धा गर्ने कुरा जुन रहेको छ, यहाँ यसै वर्षको एसईको रिजल्ट हेर्दा पनि 3 जना विद्यार्थीहरू A+ ल्याउन सफल भएको देखिएको छ, त्यो नतिजाको सूचकले बोलिराखेको छ। त्यसमै समेतले म A+ ल्याउने विद्यार्थीको दार्जीको रूपमा पनि आज उपस्थित भएको जस्तो कता कता मलाई महसुस लाग्यो र यो विद्यालयका सम्पूर्ण शिक्षक स्टाफहरूलाई म मेरो तर्फबाट र यसै गरी अहिले हाम्रो नास्ता विभागका साथीहरू लागिरहनु भएको छ टोकन अफ क्लबको लागि आदरणीय व्यक्तित्व माथि बोलेका पार्टीको अनुरोध गर्न चाहन्छु र Just for you, not a moment. Hey, you, I ain't cool.
गीतहरूलाई एकदमै मिठो प्रस्तुति गरेर गाएका छन्। र अबको पालो रहेको छ पुरस्कार वितरणको। पुरस्कार वितरणको लागि एकदमै तयारी रहिदिनको लागि म कोअर्डिनेटर सरलाई अनुरोध गर्दै, विद्यार्थी भाइ बहिनीहरूलाई पनि अनुरोध गर्दै तयारीको लागि र सरप्राइजिङ म्यानहरूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र यहाँलाई विशेष विशेष स्वागत छ। र जम्मै चारवटा लक्की गार्जेन लेखेको छ, त्यो चारवटा लक्की गार्जेनलाई मैले यसमा एकदमै मिक्स गरिदिएको छु। यो मिक्स गरेको चिजलाई कुन चाहिँ भाग्यमानी एवं लक्की गार्जेनको हातमा पर्छ उहाँलाई आकर्षक गिफ्ट ह्याम्पर पनि रहेको छ। मैले सरप्राइजिङ म्यानहरूलाई यो जिम्मा लगाउँदै तपाईँहरूको नतिजा पुग्न सक्छ। सरप्राइजिङ म्यानहरूले प्लिज सबैलाई, यदि सबैलाई भ्याउँदैन भने कसै कसैलाई सेलेक्ट गरेर दिनुहोला। हजुरको हातमा छ यो कुरा, कसलाई दिनुहुन्छ कसलाई दिनु हुँदैन। सेकेन्डरी लेभल, यसै गरी पिडिएली टपर रहेको छ अनि डिएली टपर पनि रहेको छ। र प्री प्राइमेरी लेभलको टपरबाट म जाँदैछु र सँगसँगै स्कुल टपर पनि रहेको छ। प्री प्राइमेरी लेभल टप गर्न सफल को हुनुहुन्थ्यो? यदि ग्यास कसैलाई ग्यास चाहियो त फिक्स भएको कुरा, गत सालमा मेरो बच्चा लेभल टप भएको थियो भन्ने पक्कै पनि अभिभावकले जानकारी राख्नु भएको छ होला। अभिभावकज्यू, प्री प्राइमेरी लेभलको लेभल टपर जसमा नर्सरी एलकेजी युकेजीमा हुन गएको थियो, मैले नाम पढ्नै पर्ने हुन्छ, प्री प्राइमेरी लेभल टपर गर्न सफल जानवी केसी 98.57% लिएर एलकेजी। मम्मी पनि आउनु भएको छ, धेरै धेरै बधाई एवं धन्यवाद छ। पुरस्कार लिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी प्राइमेरी लेभल टपर तर्फ गए म एलिगेन्स कसैलाई भन्नु छ पक्कै पनि छ। गरिमा भण्डारी क्लास वानबाट, गरिमा भण्डारी प्लिज वेलकम छ गरिमा भण्डारीलाई। र अभिभावकलाई पनि स्वागत छ, गरिमा भण्डारीको अभिभावकलाई पनि स्टेजमा आमन्त्रण गर्न सफल। एलिगेन्स गेस भन्नै पर्दैन, या त लास्ट इयर भएको कुरा हो। सुजाता गोराथोकी छिटोभन्दा छिटो स्टेजमा आमन्त्रण गर्न चाहन्छु। सुजाता गोराथोकी र अभिभावक पदम प्रसाद सर, पदम प्रसाद गोराथोकी सर पनि आउनुभएको छ, प्लिज स्टेजमा आमन्त्रण गर्न चाहन्छु पदम सर, बधाई छ। यसै गरी डिएली टपरको नाम पढ्न गइरहेको छु, अहिलेलाई डिएलीलाई नभनेर म्युनिसिपालिटी भन्नुपर्छ, नगरपालिका स्तरीय। यसरी म्युनिसिपालिटी टपर गोराथोकी, पुनः फेरि सुविधा गोराथोकीलाई पिडिएली टपर पनि टप गर्न सफल पनि भएकी थिइन् बहिनी। उनलाई पनि नगद रु 1000 आदरणीय व्यक्तित्व यस स्कुलका सञ्चालन समितिका सदस्य सतीश गौतम सर हुनुहुन्छ, प्लिज उहाँलाई धेरै धेरै धन्यवाद छ सर। 1000 रुपियाँ छ सतीश सर, प्लिज स्टेजमा आमन्त्रण गर्न चाहन्छु सतीश सरलाई, प्लिज। यसै गरी स्कुल टपर रहेकी छिन् बहिनी, 9 टपर रहेकी छिन् बहिनी। र यस स्कुल टप सञ्चालक समितिका सल्लाहकार हुनुहुन्छ लीलाराम खनाल सरले नगद रु 1 लेभल वाइजका टपरहरूको पुरस्कारलाई यहीँ सकेको छौँ। धेरै धेरै धन्यवाद छ आदरणीय व्यक्तित्वहरूलाई पुरस्कार वितरण गरिदिनु भयो। Yeah, we are one of us.
सभामा आमन्त्रण गर्न चाहन्छु र प्लिज कोअर्डिनेटर मदन सरलाई शेरबहादुर डिसी सर प्लिज कहाँ हुनुहुन्छ कन्ट्याक्ट गरिदिनु होला भेट्नु होला हाम्रो सांस्कृतिक डिपार्टमेन्टलाई लक्की गार्जेन बन्नुभएको छ धेरै धेरै बधाई छ यहाँहरूलाई आजको सरप्राइज दिन चाहन्छु र सँगसँगै अन्य अभिभावकज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद छ र हामी यो एउटा गेमको च्याप्टरलाई यहीँ क्लोज गरेका छौँ र हाम्रो सरप्राइजिङ म्यानहरू प्लिज कहाँ हुनुहुन्छ यहाँहरूलाई पनि धेरै धेरै बधाई एवं यस विद्यालयले आफ्नो वैशव वार्षिक उत्सव समारोह मनाइराख्दा यस विद्यालयको शैक्षिक उन्नयनको कामना गर्छु र हाम्रा आवाजहरू अझ निर्भीकताको साथ अगाडि बढ्न सकुन् यस विद्यालयबाट उत्पादित विद्यार्थी भाइ बहिनीहरू निर्भीक निडर सक्षम सबल हुँदै विश्व चुन्न सक्नुहोस् भनेर शुभकामना प्रकट गर्न चाहन्छु आज यो विद्यालयको वार्षिक उत्सव समारोह मनाइराख्दा यस विद्यालयले प्रमुख अतिथिको रूपमा शिक्षालाई बुझेको शिक्षाको महत्त्व जानेको हिजका दिनहरूमा शिक्षालाई नजिकबाट निहालेको व्यक्तिलाई प्रमुख अतिथिको रूपमा पाउनु भएको छ यस अर्थमा पनि आजको यस समारोह अत्यन्त महत्त्व बोकेको अनुभूति मलाई लागिरहेको छ स्वाभाविक रूपमा हिजका दिनहरूमा जनताले आवाज उठाइराख्दाखेरि अन्यायका विरुद्ध लडिराख्दाखेरि उहाँ पनि मैदानमा खटेर हातमा हात जोडेर अन्यायको विरुद्ध लड्नुभएको थियो आज परिस्थिति अलिकति फरक छ यद्यपि हिजो पनि त्यही लडाइँमा हामी लागिरहेका थियौँ तर वर्तमान समयमा राज्यका नीतिहरू ले संस्थागत विद्यालयहरूलाई हिर्काइराख्दाखेरि मलाई लाग्छ मेरो प्रशासनको तर्फबाट उहाँलाई विनम्रता पूर्वक अनुरोध गर्छु कि ती नीतिहरू संस्थागत विद्यालय सञ्चालन अनुकूल भएनन् भने ती नीतिहरूलाई संशोधन गर्ने ती नीतिहरूलाई माझ्ने काम आजका यस समारोहका प्रमुख अतिथिज्यूले महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ भनेर अपेक्षा र पनि विश्वास पनि लिएका छन् स्वाभाविकै हो अहिलेको अवस्थामा शिक्षा नितान्त फरक ढङ्गले अगाडि बढिराखेको छ हामी शिक्षा भनिराख्दाखेरि शिक्षा सँगसँगै दीक्षालाई पनि जोडेर अगाडि बढ्नुपर्छ भन्ने मान्यताका साथ अगाडि बढिराखेका छौँ त्यस्तो शिक्षा हुनुपर्छ जुन शिक्षामा अनुशासन झल्किराखेको हुन्छ जुन शिक्षामा संस्कार बोकेको हुन्छ जुन शिक्षाले क्षमता बोकेको हुन्छ जुन शिक्षाले विश्व बजारलाई हगाउन सक्ने हुन्छ त्यो शिक्षाको परिकल्पना र साकार पार्न संस्थागत विद्यालयहरू अगाडि बढिराख्दा राज्यबाट लागू हुने विभिन्न नीति र नियमहरूले हामीलाई अलिकति निराश बनाउनु स्वाभाविक हो तसर्थ यस अर्थमा पनि यस समारोहका प्रमुख अतिथिज्यूलाई मेरो व्यक्तिगत तर्फबाट र प्याप्सनको तर्फबाट आउँदा दिनहरूमा राज्यद्वारा बनाइने नीति र नियममा यहाँले सहजीकरण र सबलीकरण गरिदिनुहुनेछ भन्ने विश्वास लिएको छु यति भनिराख्दा विद्यालय सँग जोडिनुभएका धेरै अभिभावकज्यूहरूको यहाँ उपस्थिति रहेको छ अभिभावकज्यूहरू तपाईँहरूको चाहना र विद्यालयको चाहना विद्यार्थी भाइ बहिनीहरूको चाहना र शिक्षित मित्रहरूको चाहना एउटै हो तपाईँहरूले सपना देखिराख्नु भएको छ मेरो छोरा मेरो छोरी सक्षम बनोस् ठुलो मान्छे बनोस् तर चाहना राखेर मात्रै हुँदो रहेछ हामी जहिले पनि चाहना मात्र राख्छौँ तर त्यो चाहनालाई साकार बनाउन त्यो चाहनालाई मूर्त रूप बनाउन हामीले के भूमिका खेल्नुपर्छ भनेर कहिले अन्तर्मनले सोच्दैन हाम्रो जहिले पनि हाम्रो भूमिका विद्यार्थीलाई आफ्नो सन्ततिलाई विद्यालयमा पठाउनमा मात्र सीमित गर्छौँ तर के हामीले कहिले सोचेका छौँ हामीले विद्यार्थी भाइ बहिनीहरूलाई स्कुलमा पठाउँदैन हाम्रो भूमिका सकिन्छ त सकिँदैन एकचोटि तपाईँहरूले छातीमा हात राखेर सोच्नुभयो भने तपाईँले विद्यालयमा विद्यार्थी पठाउँदैमा तपाईँको भूमिका सकिँदैन जब विद्यार्थीलाई तपाईँले विद्यालयमा पठाउनुहुन्छ त्यसपछि तपाईँको भूमिका सुरु हुन्छ हामी जहिले पनि भन्ने गर्छौँ विद्यार्थी हाम्रो पहिलो पाठशाला भनेकै घर हो त्यसपछि बल्ल विद्यालय हो तपाईँ पछिल्लो चरणमा अघि एकजना अतिथिले भन्दै हुनुहुन्थ्यो पछिल्लो अवस्थामा कुलतको समस्या बढिराखेको अवस्था छ साँच्चीकै हो स्वाभाविकै हो अहिले टिन एजर्सले विद्यार्थी भाइ बहिनीमा हेर्नुहुन्छ भने 75% विद्यार्थी भाइ बहिनीहरू कुलतमा फँसेको छ यदि
कि 75% कतै मेरा छोराछोरी त हो कि होइन भनेर तपाईँहरूले सोच्ने कि नसोच्ने 75% विद्यार्थी भाइ बहिनीहरू कुलर कन्फ्रेन्सी राख्दाखेरि के कारणले फसे त भनेर तपाईँ हामीले सोच्ने कि नसोच्ने अब सोच्ने बेला आएको छ. हामीले जहिले पनि हाम्रो दायित्व भनिराख्दाखेरि हामीले गर्ने व्यवहार भनिराख्दाखेरि अब हामीले निर्वाह गर्ने भूमिका महत्त्वपूर्ण हुन्छ जस्तो मलाई लाग्छ. तसर्थ यस अर्थमा पनि आजको यहाँ उपस्थित अभिभावकजीहरूले त्यो भूमिका निर्वाहमा ठुलो भूमिका खेलिदिनुहुनेछ भन्ने विश्वास लिएका छौँ. स्वाभाविकै हो हामीले आफ्नो स्थानीय जल स्रोत तथा ताल तलियाको संरक्षण गरौ, जखेरातालाई पर्यटन प्रवर्धनमा टिवा पुर्याउ भन्ने मूल नाराका साथ तेस्रो जखेरा पर्यटन तथा सांस्कृतिक महोत्सव 2075 यही फागुन 17 गतेदेखि 20 गतेसम्म जखेरा तालमा जाऊ, राष्ट्रिय तथा स्थानीय कलाकारहरूसँग झुम्दै रमाऊ. कलाकारहरू जङ्क तिमिल सिन्हा कृष्ण ज्यौले कमल खत्री रुबिना अधिकारी बेदु सारु मगर यादव योगी सुधीर अधिकारी सुनील पुन ज्ञानेन्द्र सोडाकार अनुष्का आचार्य विष्णु भूषाल राजु शाही नवीन ओली विजय पुन हिमाल शर्मा लगायत राष्ट्रिय तथा स्थानीय कलाकारहरूको बेजोड प्रस्तुति समेत रहनेछ. मेलाका मुख्य आकर्षकहरू स्थानीय झाँकी नाच, सोरठी नाच, झुम्रा नाच, लाठी नाच, विभिन्न किसिमका चराहरूको अवलोकन गर्न सकिने, डुङ्गा चढी जखेराको मन्दिर दर्शन गर्न सकिने, साथै विभिन्न थारू परिकारहरूसँग जमाउन सकिनेछ. स्टल बुकिङ धमाधम भइरहेको छ. स्टल बुकिङका लागि सम्पर्क नम्बर 98 49 55 446, 98 095 91 100, 98 49 57 920, 98 128 28 185. आयोजक जखेरा शिवालय धार्मिक पर्यटन विकास संरक्षण प्रतिष्ठान लमही नगरपालिका 3 जखेरा ताल देउखुरी दान. तपाई हाम्रै सुन्दर नगरी लमहीमा सेवा दिदी आएको यस मोती सुन चाँदी पसल अब नयाँ व्यवस्थापन र नयाँ सोचका साथ तपाईँहरू माझ आइपुग्यो. हरेक पटक सेवा गर्ने मौका दिनुहोस्. हामी कहाँ ग्राहकको इच्छा अनुसार स्टाइलिस गरगहना दक्ष तथा अनुभवी कालीगढद्वारा निर्माण गरिन्छ. बिना रसायन सुन चाँदीका गरगहना 100% ग्यारेन्टीका साथ बिक्री वितरण गरिन्छ. साथै गरगहना सट्टीपट्टी पनि गरिन्छ. नोट, हाम्रो शाखा पसलहरू शाह मार्ग लमही र भालुवाङ पुलचोक प्युठान रोल्पा जाने बाटोमा पनि खुलेर सम्पूर्ण सेवा सुविधा दिँदै आइरहेकाले उक्त पसलहरूबाट पनि सुन चाँदी खरिद गर्न सक्नुहुनेछ. सम्पर्क 082-540-500. मोती सुन चाँदी पसल कोइलाबास रोड लमही दाङ. जयसवाल ज्वेलर्स सहमार्ग लमही दाङ. विगत 21 वर्षदेखि विभिन्न व्यापारमा सफलता हासिल गर्दै आइरहेकोमा थप नयाँ व्यवस्थापनका साथ दाङ जिल्लामै पहिलो पटक उत्कृष्ट सुन चाँदी पसल अब तपाईँ हाम्रै सुन्दर नगरी लमही बजारमा. हाम्रा विशेषताहरू 24 क्यारेट बिना रसायनको गहना पसल, विभिन्न नयाँ तथा पुराना डिजाइनका गरगहना खरिद बिक्री, साथै सट्टीपट्टी पनि गरिन्छ. प्रोप्राइटर गणेश जयसवाल, जयसवाल ज्वेलर्स सहमार्ग लमही दाङ.
सम्पर्क 082540787। केबीजी क्रसर प्राली सिद्धगंगा नगरपालिका 8 हाथीढुंगा अर्घाची। हामी कहाँ भूकंप सँग लड्न सक्ने घर निर्माणका लागि क्रसिप ढुंगा, क्रसिप गिट्टी, बालुवा, धुलो, जीरा लगायत अन्य सामग्री उपलब्ध गराउनुको साथै माल ढुवानीको पनि व्यवस्था गरिएको छ। नोट, हामी कहाँ आधुनिक मिसिन 9 मिटर लामो क्लासिफायरबाट विभिन्न साइजका गिट्टीहरू र बालुवा उपलब्ध गराइन्छ। सञ्चालक जयप्रकाश बंसल, पुरुषोत्तम भूषाल, भरतराज न्योपाने। मोबाइल 98578440251। केबीजी क्रसर प्राली सिद्धगंगा नगरपालिका 8 हाथीढुंगा अर्घाखाँची। माइलस्टोन बिल्डर्स प्राइवेट लिमिटेड खोराही 15 दाङ भूकम्प प्रतिरोधात्मक घर निर्माणका लागि हामीलाई सम्झन होला। तिमी सँगै जीवन काट्ने इच्छा राखेर छोटो समयमा सफलता कमाउन सफल माइलस्टोन बिल्डर्स प्राली खोराही दाङमा सम्पर्क गरी घर निर्माण गर्नुहोस्। तिमीलाई पाउँछु भनी देवी देउता सम्पर्क 98578425055 र 98072161317। के तपाईँ भूकम्प रहित घर तथा अन्य निर्माण कार्य गर्दै हुनुहुन्छ? यदि गर्दै हुनुहुन्छ भने ओम नमः शिवाय क्रसर उद्योगलाई सम्झनुहोस्। हामी कहाँ घर ढलाईका लागि ढलाई गिट्टी कर्सिभ 1x2 इन्च, ढलाई गिट्टी नेचुरल 1x2 इन्च, धोएको बालुवा, धोएको जीरा, क्रसर जीरा, क्रसर गिट्टी, क्रस धुलो लगायत अन्य निर्माणका सम्पूर्ण सेवा सुविधाहरू उपलब्ध गराइन्छ। ओम नम शिवाय क्रसर उद्योग गोबरिया 1 दाङ। अफिस फोन नम्बर 98449062 र 97550097। म एउटा सानो उदाहरण दिन्छु। विद्यार्थी भाइ बहिनीहरू जति बेला साँझ विद्यालयबाट घर जानुहुन्छ, घर गइराख्दा मलाई भोक लाग्यो भन्नुहुन्छ र त्यो भोक लाग्यो भन्ने राख्दा तपाईँ कुनै काममा व्यस्त हुनुहुन्छ अनि भन्नुहुन्छ अहिले मलाई फुर्सद छैन तैँले पछि खालास भनेर भन्नुहुन्छ। अनि अलि एकछिनपछि तपाईँ कुनै सिरियल हेर्न लागिरहनु भएको हुन्छ, त्यसलाई अन्यताको रूपमा नलगिदिनु होला। तपाईँ कुनै सिरियल अथवा तपाईँको मनपर्ने प्रोग्राम टिभीमा हेरिराख्नु भएको हुन्छ, त्यो विद्यार्थीले फेरि पनि भोक लाग्यो भन्छ, तपाईँको छोराछोरीले भोक लाग्यो भन्छ। साँच्चै विद्यालयमा मात्रै वातावरण विद्यार्थीलाई दिएर हुँदैन। यदि तपाईँहरूले घरमा त्यो किसिमको वातावरण दिन सक्नु भएको छैन भने तपाईँ मान्नुहोस् या नमान्नुहोस् बच्चा तपाईँबाट टाढिँदै जान्छ। जब बच्चा टाढिँदै जान्छ त्यसपछि उसले मन बहलाउने अनेक उपायहरू गर्छ। त्यो उपाय भनेदेखि कुलथु ऊ चुरोट खान सुरु गर्छ, ऊ गाजा खान सुरु गर्छ, ऊ लागु औषधको दुर्व्यसन हुन जान्छ अनि त्यस बेला पछुताउनुको सिवाय केही पनि हुँदैन। तसर्थ मेरो हार्दिकता पूर्वक मेरो अनुरोध यहाँहरूलाई निवेदन गर्छु, साँच्चीकै तपाईँ आफ्नो सन्ततिको उज्जवल भविष्यको कामना गर्नुहुन्छ भने जति सक्नुहुन्छ बच्चालाई समय दिनुहोस्। बच्चाका आन्तरिक कुराहरू खोदल्ने प्रयास गरोस्, तब मात्र त्यो बच्चाले तपाईँ आफ्नो अभिभावकत्व पाएको अनुभूति गर्छ, साथी पाएको अनुभूति गर्छ अनि एक्लोको महसुस गर्दैन अनि उसले कुलतमा जाने अन्य पाठाहरू विकल्प अन्य विकल्पहरू सोच्नै सक्दैन। तसर्थ यस अर्थमा पनि एउटा समन्वत, एउटा सक्षम, एउटा अनुशासित, एउटा संस्कारयुक्त विद्यार्थी उत्पादन गर्नको लागि अभिभावकको भूमिका रहन्छ भन्ने कुरो राख्दै म पुनः यस 22 वार्षिक उत्सव समारोहमा मलाई विशिष्ट अतिथिको आतिथ्यता ग्रहण गर्ने अवसर दिनुभएकोमा विद्यालय परिवारप्रति राखेर जानुभएको छ। र अब म चिनाउनको लागि त्यो टोपीलाई उडालिदिँदा फेरि राम्रो हुनेछ भन्ने अनुरोध गर्दै टोपी उडाउनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। एकदमै डाइनामिक एकदमै डाइनामिक
Secondary level, most disciplined award goes to
रहेका छन् भाइ प्लिज स्टेजमा पछिल्लो अवार्ड तर्फ जाँदैछु बेस्ट युनिफर्म अवार्ड गोज टु प्री प्राइमेरी लेभल एकदमै चेत परेर आउने एडिगेस कोही छ धेरै धेरै बधाई छ।